हेलो नमस्ते सलाम अलैकुम एन्ड वेलकम ब्याक टु माई च्यानल। सम्पूर्ण साथीहरूलाई यो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म आज बाहिर आएको छु, तपाईँले देख्नुहुन्छ पछाडि समुद्र छ, यतापट्टि भाग पनि देखाइदिइहालौँ होइन, यतापट्टिको भाग पनि देखाइदिइहालौँ होइन। ओके, आज म यता बाहिर आएको थिएँ, तै पनि एउटा जबको चाहिँ बारेमा तपाईँलाई इन्फर्मेसन दिन गइरहेको छु। यो चाहिँ रुम एटेन्डेन्सको जब हो, तपाईँहरू यो चाहिँ फुजेरा बेस है, फुजेराको लागि हो, दुबईको लागि होइन। फुजेरामा हुने साथीहरूले चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ र दुबईभित्र हुने साथीहरूले पनि अप्लाई चाहिँ गर्न सक्नुहुन्छ, तर जबको लोकेसन चाहिँ यो फुजेरामा हो। फुजेरामा एउटा रिसोर्ट छ, मिरामाल अकेहा भन्ने, मिरामार अकेहा बिच रिसोर्ट अरबीको नाम छ, त्यही भएर अलिकति पढ्न अलिकति गाह्रो। मिरामार भन्ने यो जुन बिच रिसोर्ट छ त्यसमा चाहिँ रुम एटेन्डेन्सको भ्याकेन्सी छ। तपाईँहरू पहिला हाउसकिपिङको जब गर्नुभएको छ भने उहाँहरूले धेरै प्राथमिकता पाउनुहुन्छ, उहाँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। मिरामार बिच रिसोर्ट नाम तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ र यो भ्याकेन्सीको बारेमा तपाईँले गुगलमा गएर पनि, यसको वेबसाइटमा गएर पनि यो भ्याकेन्सीको बारेमा बुझ्न सक्नुहुन्छ। मैले मैले पाएको थिएँ इन्फर्मेसन जबको बारेमा, त्यो मैले सेयर गर्दैछु। तपाईँले विस्तृत रूपमा चाहिँ यसको चाहिँ वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ। कोही कोही साथीहरूले फेक भ्याकेन्सी हो, यो चाहिँ लाइक र भ्यू कमेन्टको लागि मात्रै पोस्ट गरेको भनेर पनि कमेन्ट गर्नुहुन्छ, त्यही भएर मैले यो कुराहरू तपाईँलाई यो भिडियोमा गर्दैछु है। तपाईँहरू युएमा हुने साथीहरूले मात्रै अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले कोही कोहीले सोध्नुहुन्छ म नेपालमा छुँदै मैले के अप्लाई गर्न सक्छु यहाँबाट भन्नुहुन्छ, तर चान्स एकदमै कम छ किनभने अहिले यतिखेर एबिलिटी ज्यादा छ दुबईभित्र नै, युएभित्र नै काम नपाएर चाहिँ खोजिरहनु भएको साथीहरू टन्नै भेट्नुहुन्छ, नेपाली इन्डियन होइन, अरू अरू कन्ट्रीका मान्छेहरू पनि भेटिन्छन्। त्यही भएर यतिखेर बाहिरबाट अप्लाई गर्नुभयो भने रिप्लाई पाउन एकदमै गाह्रो छ, तपाईँहरू युएभित्रै हुन जरुरी छ। ओके, जानकारी थियो तपाईँले, यो चाहिँ हाउसकिपिङ होइन, रुम एटेन्डेन्सको जब हो। गेस्टहरूलाई तपाईँहरू होटलमा चेक इन हुन्छ, उहाँहरू बस्नुहुन्छ जानुहुन्छ, गइसकेपछि उहाँको रुम सफा गर्ने होइन, तन्नाहरू मिलाउने, बेडसिटहरू मिलाउने, बेडसिट कुरा यस्तै हो, बेड मिलाउने होइन, त्यही सरसफाइ काम गर्ने, यस्तो किसिमको काम हो यो। तपाईँहरू मेल फिमेल दुवैजनाले अप्लाई गर्न सक्नुहुन्छ। पहिल्यै जो हाउसकिपिङको जब गर्नुभएको छ नि यहाँ दुबईमा आएर, उहाँहरूले चाहिँ धेरै प्राथमिकता पाउनुहुन्छ यो जबको लागि। ओके, अप्लाई गर्नुको लागि तपाईँहरू यहाँ एचआरको चाहिँ डाइरेक्ट इमेल आइडी मैले यहाँ स्क्रिनमा राखेको छु, यहाँ स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। यो स्क्रिनमा भएको इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउनुहोला। सिभी पठाउँदाखेरि इमेल आइडीमा चाहिँ तपाईँले मेन्सन गर्नुहोला, इमेल आइडीको त्यो सब्जेक्टको सेक्सनमा, सब्जेक्टमा चाहिँ तपाईँले अप्लाइङ फर रुम एटेन्डेन्स भनेर लेख्नुहोला र आफ्नो सिभी पठाउनुहोला। सिभी तपाईँले यही जब रिलेटेड सम्बन्धी सिभी पठाउनुहोला, तपाईँले क्यासियरको काम गरेको सिभी अनि अरू कामको एक्सपिरियन्स भएको सिभी नपठाउनुहोला, किनभने कम्पिटिसन ज्यादा छ, उहाँले तपाईँ चिन्ने भनेकै सिभीले हो। तपाईँको सिभीमा चाहिँ उहाँले खोजेको जस्तो रिक्वायरमेन्ट भेटाउनु भयो भने मात्रै तपाईँले कल आउनेछ है। सिभी राम्रो बनाउनुहोला। मैले यहाँ जतिखेर पनि यो भ्याकेन्सी र पोस्ट गरेको हुन्छु त्यतिखेर हर टाइम मैले हर भिडियोमा मैले प्रायःसो भन्ने गरेको छु, तपाईँहरू जुन जबको लागि तपाईँ अप्लाई गर्दै हुन्छ कृपया त्यो जबको लागि चाहिँ त्यही जबसँग रिलेटेड सिभी तपाईँहरू बनाएर पठाउनुहोला है। सिभी चाहिँ एकदम राम्रो बनाउनुहोस्, एकदम स्ट्यान्डर्ड बनाउनुहोस्, तपाईँले चिनाउने भनेको सिभीले हो। तपाईँ एकदम दक्ष हुन्छ काममा, तपाईँ एकदम फिट हुन्छ, तपाईँ तपाईँको सिभी गतिलो छैन भने उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्न है। यो जबको स्यालेरीको बारेमा चाहिँ तपाईँहरू कल आएपछि मात्रै उहाँ डिस्कस हुन्छ र उहाँ तपाईँहरूको इन्टरभ्यूको कल जब आउँछ त्यतिखेर मात्रै तपाईँलाई जानकारी दिनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ है त। ओके, मेल फिमेल दुईजनालाई अप्लाई गर्न सक्नुहुन्छ, युएको जुन कुनै कुरामा बस्नुहुने साथीहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ है त। ओके, जानकारी यति नै थियो, अर्को भिडियोमा फेरि भेटौँला। तपाईँसँगलाई भिडियो दिनुहोस्, च्यानललाई सब्सक्राइब गर्न नभन्नुहोला र भिडियोलाई सेयर गर्न पनि नभन्नुहोला। कोही साथीहरू हुन्छ तपाईँहरूको युएभित्र हुन्छ, भिजिटमा हुन्छ भने उहाँलाई सहयोग हुनसक्छ, त्यसै कारणले भिडियोलाई सेयर गर्नुहोला है त। च्यानललाई सब्सक्राइब गर्न पनि नभन्नुहोला, सब्सक्राइब गरेपछि माथि फेरि पनि अर्को भेटौँ है त। ओके, बाई बाई।